अहिले तपाईं विश्वको पहिलो वातावरण रेडियो रेडियो पर्यावरण 104.2 मेगाहर्ज सुन्दै हुनुहुन्छ। हाम्रा घर तथा विद्यालयमा दैनिक उत्पादन हुने फोहोरको उचित व्यवस्थापन नहुँदा हाम्रो टोल बस्ती र समुदाय दुर्गन्धित हुने मात्रै होइन, मानव स्वास्थ्यमा समेत समस्या आउन सक्छ। यसबाट हाम्रा पानीको स्रोत र हावा समेत प्रदूषित भई झाडा पखाला, हैजा, डेङ्गु लगायतका महामारी फैलिन सक्छन्। साथै गाउँ र शहरको सब विकास अनि स्वच्छता पनि नाश हुन्छ। त्यसैले हाम्रा घर तथा विद्यालयमा दैनिक उत्पादन हुने फोहोरको उचित व्यवस्थापन र टिको समाधानका लागि सकेसम्म फोहोरको मात्रा घटाउनु। डेङ्गु लगायत लामखुट्टे रोग र गाईबाट लाग्ने रोगबाट बस्न पानी राख्ने भाँडाहरू जस्तै ट्याङ्की, ड्रम, बाटा, बाल्टी आदिलाई लामखुट्टे नछेर्ने गरी राम्ररी छोपेर राखौँ। साथै पानी जम्न सक्ने ठाउँमा पानी जम्न नदिन नियमित सफा